पिटर डाल्गिस एकजना क्यानेडियाली नागरिक जो नेपालमा सन् 2002 लगातार नेपाल आइरहेका छन् र नेपालमा बसोबास गर्दै फेरि फर्किरहेका छन्। तिनै पिटर डाल्गिस यति बेला सिआइबीको रेडमा परिसकेपछि काभ्रे कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। बाल यौन दुराचार गरेको अभियोगमा उनलाई 10 महिना अघि सिआइबीले पक्राउ गरेको थियो र यति बेला उनको मुद्दा अझै विचाराधीन छ। यद्यपि 10 महिना बितिसक्दा पनि यो मुद्दाको सुनवाई भएको छैन, फैसला भएको छैन। जो आरोपित छन् तिनले आफू निर्दोष भएको बताइरहेका छन्। यद्यपि सिआइबीले जुन दिन पक्राउ गरेको थियो 2074 साल चैतको 24 गते पिटरलाई पक्राउ गर्दा पिटरसँगै 2 नाबालकहरूलाई पनि उनकै ओछ्यानबाट सिआइबीले पक्राउ गरेको थियो, तर यति बेलासम्म यो मुद्दा टुङ्गिएको छैन। र पछिल्लो पटक 2075 साल माघको 5 गते सिआइबीले काठमाडौँबाट अर्का एकजना विदेशी नागरिकलाई पक्राउ गरेसँगै नेपालमा बाल यौन दुरुपयोगको अभियोगमा पक्राउ पर्ने विदेशीको सङ्ख्या 11 पुगेको छ र उनीहरूमाथि मुद्दा चलिरहेको छ। पछिल्लो घटनाक्रमलाई हेर्दै गर्दा 2 बिचमा 11 विदेशी नागरिकहरू पक्राउ पर्नुले नेपालमा बाल यौन दुरुपयोगको घटना बढ्दै गएको तथ्याङ्क देखाइरहेको छ।